नेपालका भूकम्प पीड़ितको लागि राहत लिएर चीन सरकारले दिएको सहयोग सामग्री सहित चिनिया जहाज पोखरा विमानस्थलमा अवतरण गरेको छ। राहत सामग्री लिएर चिनिया सेनाको दुईवटा जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। चिनिया राजदूत छन सोङले ती सामग्री उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरेको छ। चिनिया राजदूत सोङले उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जाजरकोट र पश्चिम रूकुमका भूकम्प पीड़ितका लागि चीन सरकारले पठाएको दुईवटा चिनिया सेनाको जहाजमा पठाएको सामग्री हस्तान्तरण गरेका हुन्। पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा जहाज मार्फत आएको झण्डै 30 करोड़ मूल्य बराबरको सामग्री बुझेपछि उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति धेरै धेरै कृतज्ञता र धन्यवाद व्यक्त गरेका छन्। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको, दुवै मुलुक एकअर्काको दुःखमा साथ रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको समेत उप प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। त्यस क्रममा चिनिया राजदूत संघले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीड़ामा परेका जनतामा समवेदना व्यक्त गरेका छन्। नेपाल र नेपाली जनताको दुःखमा आफ्नो प्रदेशको सधैँ साथ सहयोग रहने र राष्ट्रपति शी जिनपिङले समेत पत्र पठाएर त्यो समवेदना जाहेर गर्नु भएको राजदूत संघले जनाएका छन्। दुईवटा चिनिया सेनाको एयरक्राफ्टबाट 4,600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। नेपालमा भूकम्प गएदेखि नै चीनले विभिन्न सहयोग गर्दै आएको छ। यसमा थप दुईवटा चिनिया सेनाको जहाजले पोखरासम्म राहत सामग्री पुर्याएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा चिनिया सेनाको जहाज अवतरण गरेर त्यसमा ल्याइएको सामानहरू नेपाललाई हस्तान्तरण गरेको हो। जहाज मार्फत आएका सामग्रीहरू नेपालका लागि चिनिया राजदूतले उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा नेपाललाई यति धेरै सहयोग गरेकोमा गृहमन्त्री एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले चीन सरकारलाई धन्यवाद दिएका छन्। चिनिया जनमुक्ति सेनाको दुईवटा जहाज मार्फत 1,79,000 किलो राहत सामग्री लिएर पोखरा विमानस्थलमा चिनिया जहाज अवतरण गरेका हुन्। अब चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म दुईवटा जहाज प्रयोग गरेर ल्याएको सहयोग सामग्रीलाई नेपाली सेनाको स्काई ट्रक मार्फत भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुममा पुर्याउनेछ। आवश्यकताका आधारमा पोखराबाट राहत सामग्रीहरू त्यस क्षेत्र पठाइने बताइएको छ। नेपाल र चीन ऐतिहासिक मित्र देश समेत भएको र दुवै मुलुक एकअर्काको दुःखमा र दुःख सुखको साथमा रहेको कुरा यसले समेत पुष्टि गर्दछ। यो द्रुत सहयोगले अझ यसलाई प्रमाणित गरेको समेत उप प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। राजदूत संघले नेपालमा हरेक दुःख सुख र हरेक विपत्तिमा चीन साथमा रहेको सन्देश व्यक्त गर्दै अहिले जाजरकोट र रुकुममा गएको भूकम्पको समयमा पनि भूकम्प पीड़ितको लागि चीनले द्रुत मार्गमा साथ र सहयोगको स्वरूप राहत सामग्री प्रदान गरेको उल्लेख गरेका छन्। यता केरुङ नाका हुँदै चिनिया सरकारले झण्डै 10 करोड़ बराबरको 23 ट्रकमा छुट्टै राहत सामग्री पठाएको छ। जसमा 2,300 टेन्ट, 2,000 ब्ल्याङ्केट, 700 वटा महामारी रोक्ने स्पेयर र 10,500 वटा लामखुट्टे मार्ने औषधि लगायतका अन्य सामग्रीहरू रहेका छन्। शुक्रबार मध्यरात जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्प गए यता मात्रै 439 पटक पराकम्प गइसकेका छन्। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार त्यस यता 4 म्याग्निच्युड भन्दा माथिका 10 वटा पराकम्प गएको छ भने जसमा सबैभन्दा ठूलो सोमबार दिउँसो 4:31 8.5 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस यता पराकम्पहरू प्रमुख भूकम्प भन्दा 1 इकाई कम हुने गरेको छ, तर सोमबार पराकम्प त्यो भन्दा ठूलो थियो। मंगलबार दिउँसो बाजुरालाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको पराकम्प गए पनि त्यो जाजरकोट भूकम्प नभई अन्य 1 महिना अगाडि गएको बझाङ भूकम्पको पराकम्प भएको भूकम्पविद मुकुन्द भट्टराईले बताएका छन्। ठूलो भूकम्पपछि ससाना पराकम्पहरू जाने गरेका छन्, अन्यत्र त्यसले जोखिम न्यूनीकरण गर्छ, तर पश्चिम नेपालमा त्यस्तो अवस्था छैन उनले भने। मंगलबार बाजुरामा गएको भूकम्प जाजरकोटको नभई गत महिना बझाङमा गएको भूकम्प रहेको बताइएको छ। सामान्यतया साना भूकम्प र पराकम्पले भूगर्भमा लामो समयदेखि संचित इनर्जी
बाहिरिने र तत्काल ठूलो भूकम्पको जोखिमलाई कम गर्ने वैज्ञानिकहरू बताउँछन्। तर भट्टराईका अनुसार पछिल्ला नेपालको पश्चिम नेपालमा सयौं वर्षदेखि ठूला भूकम्प नगएका कारण पनि ससाना पराकम्प जाँदैमा महाभूकम्पको जोखिम कम भएको ठान्न नहुने बताएका छन्। उनका अनुसार 5 म्याग्निच्युडका 32 भूकम्प गए भने 6 म्याग्निच्युडका भूकम्प बराबरको इनर्जी बाहिरिन्छ। त्यसै गरी 7 म्याग्निच्युड बराबरको इनर्जी बाहिरिन 5 म्याग्निच्युडका 1000 भूकम्प जानुपर्छ। शनिबार मात्रै 4.2 म्याग्निच्युडका 2, 4.3, 5.4, 4.5, 4.6 म्याग्निच्युडका गरी 5 पराकम्प गएको थियो। त्यसै गरी आइतबार 4 र 4.1 म्याग्निच्युड र सोमबार 5.8 तथा 4.5 म्याग्निच्युडका 2 पराकम्प गएको थियो। सबै पराकम्पको केन्द्रबिन्दु रामी डाँडा नजिकै रहेको छ। सन् 2005 यता पश्चिम नेपालमा ठूला भूकम्प नगएका कारण पनि जुनसुकै बेला त्यस क्षेत्रमा महाभूकम्प जान सक्ने चेतावनी वैज्ञानिकहरू दिँदै आएका छन्। 518 वर्ष अघि नेपाल पश्चिम नेपाललाई केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पले नेपालदेखि तिब्बतको ल्हासा र भारतको दिल्लीमा समेत क्षति पुर्याएको थियो। त्यस समयमा भूकम्पमा परेर तिब्बतको तत्कालीन राजाको समेत मृत्यु भएको इतिहास छ। त्यसै गरी दिल्लीको कुतुब मिनार समेत भत्किएको थियो। सोमबार जाजरकोट रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प 5.8 म्याग्निच्युडको भूकम्प जाँदा थप 16 घाइते भएका छन्।